सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। प्रधानमन्त्री दाहालले विश्वास मत पाउनु भएको सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउनु भएको छ। मंगलबार संघीय संसद अन्तर्गत प्रतिनिधि सभामा भएको मतदानमा उहाँले विश्वासको मत पाउनु भएको हो। मतदानमा प्रधानमन्त्री प्रचण्डको पक्षमा 268 मत खसेको हो। त्यस्तै उहाँको विपक्षमा 2 मत खसेको छ। 270 सांसद उपस्थित थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत पाउनु भएको छ। मंगलबार प्रतिनिधि सभामा भएको मत विभाजन अनुसार प्रचण्डले 268 जना सांसदको मत पाउनु भएको छ। 275 सदस्यीय संसदमा 270 जना सांसद उपस्थित थिए। 268 जनाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पक्षमा, जम्मा 2 जना सांसदले विश्वासको मतको विपक्षमा मतदान गरेका छन्। प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार उहाँले विश्वासको मत लिनुभएको हो। 275 सदस्यीय प्रतिनिधि सभामा प्रचण्डले पाएको मत 79% भन्दा धेरै हो। यसअघि गएको पुस 10 गते नेकपा माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र गरेर 169 जना सांसदको समर्थनमा प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। तर संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले पनि प्रधानमन्त्री प्रचण्डलाई समर्थन गरेपछि प्रचण्ड नेपालको इतिहासमै सबैभन्दा धेरै सांसदको समर्थन पाउने प्रधानमन्त्री बन्नु भएको छ। बिहान बसेको नेपाली कांग्रेसको कार्य समितिको बैठकले प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने निर्णय गरेको हो। बैठकले सरकारमा सहभागी नहुने तर विश्वासको मत दिने निर्णय गरेको हो। कांग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा र नेताहरू अर्जुन नरसिंह केसी, प्रदीप पौडेल, प्रकाशमान सिंहले भने प्रचण्डलाई विश्वासको मत दिने निर्णयमा फरक मत राख्नु भएको छ। फरक मत राखे पनि पार्टीले जारी गरेको व्हिपका कारण उहाँहरूले प्रचण्डलाई नै मत दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डलाई नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल, राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले भने विश्वासको मत दिनु भएन। प्रतिनिधि सभाको अर्को बैठक माघ 5 गते बिहिबार बिहान 11 बजेको लागि बोलाइएको छ। प्रतिनिधि सभाका सभामुख पदको चुनाव यही माघ 5 गते हुने भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले सभामुख पदको चुनावको मितिबारे संसदलाई जानकारी गराउनु भएको हो। त्यस अवसरमा उहाँले संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमलाई सभामुखको चुनावको कार्यक्रम सम्बन्धी सूचना माघ 3 गते सार्वजनिक गर्न पनि निर्देशन दिनुभयो। सभाका ज्येष्ठ सदस्य राणाले प्रतिनिधि सभाको नियमावली 2075 को नियम 7 बमोजिम प्रतिनिधि सभा र सभामुख पदको चुनावका लागि यही 2079 साल माघ 5 गते बिहिबारको दिन तोके। साथै त्यही नियमको उपनियम 1 बमोजिम संघीय संसदको महासचिव डाक्टर भरतराज गौतमलाई सभामुख पदको चुनाव कार्यक्रम सम्बन्धी सूचना 2079 माघ 3 गते मंगलबारको दिन प्रकाशित गर्न समेत निर्देशन दिन्छु। सत्तारूढ दलहरू बीच सभामुख नेकपा एमालेलाई दिने सहमति भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई विश्वासको मत दिने प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको निर्णयप्रति आशंका व्यक्त गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गर्नुभएको सरकारलाई विश्वासको मत दिने प्रस्तावमाथिको छलफलमा भाग लिँदै अध्यक्ष ओलीले कांग्रेसको यो निर्णयमा कुनै खालको जालझेल हुन सक्ने बताउनुभयो। उहाँले त्यो निर्णय कुनै जाल हो भने त्यसलाई सफल हुन नदिने चेतावनी दिनुभयो। यदि त्यो जाल हो भने माछा नभएको खोलामा जाल फ्याँके जस्तो हुने अध्यक्ष ओलीको भनाइ थियो। नेपाली कांग्रेसले सदाशयता बाहेक अन्य प्रयोजनका लागि सरकारलाई विश्वासको मत दिने निर्णय गरेको हो भने त्यो जालमा माछा नपर्ने उहाँले बताउनुभयो। ओलीले म सबै सांसदलाई प्रधानमन्त्रीलाई विश्वासको मतमा समर्थन गर्न आग्रह गर्छु। त्यसमध्ये प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले समर्थन जनाइसकेको छ। यदि यो समर्थन भित्र सदास्यता बाहेक अरू कुरा छैन भने, यदि यो समर्थन कुनै जाल होइन भने या समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कुरा सुन्दा सुन्दै हाम्रो कान थाकिसकेको छ भन्दै काम गरेर देखाउनु पर्ने बताउनु भएको छ। विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमाथि संसदमा भएको छलफलमा भाग लिँदै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले यस्तो बताउनु भएको हो। उहाँले भ्रष्टाचारको जड राजनीतिक इच्छा शक्तिको कमी भएको कारण भएको भन्दै त्यसलाई निराकरण गर्नुपर्ने बताउनु भयो। उहाँले भ्रष्टाचार ठूलो समस्या बनिसकेको बताउनु भयो। गफ गर्ने तर आफै भ्रष्टाचारको संरक्षक उत्प्रेरक हुने गरेको भन्दै उहाँले आफू संलग्न नहुने भ्रष्टाचारका कारण खोजी गर्ने र संलग्न जो सुकै किन होस् दण्डित गर्न सक्यो भने अरू धेरै गर्न सकिन्छ। उहाँले भन्नुभयो कुरा कम गरौँ, काम धेरै गरेर देखाऊ। कुरा सुन्दा सुन्दै हाम्रो कान थाकिसक्यो, हामी वाक्क दिक्क भइसक्यो, हामीलाई गफाडीको राजा पनि भन्न सकिन्छ। यस्तो संस्कारलाई बोकेर अगाडि नबढ्न उहाँले आग्रह गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पृथ्वी जयन्तीमा बिदा दिएकोमा सरकारलाई धन्यवाद दिनुभएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले राजा पृथ्वीनारायण शाहको जन्म जयन्तीका दिन 27 पुसमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। मंगलबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा समर्थन गर्दै अध्यक्ष लिङदेनले सरकारलाई धन्यवाद दिनुभयो। राष्ट्र निर्मातालाई सम्मान गरेर जाँदाखेरि कसैले पनि हीनताबोध गर्नु पर्दैन। पृथ्वीनारायण शाह थिए र नेपाल भन्ने राष्ट्र छ, नेपाल राष्ट्र छ। पुष्पकमल दाहाल प्रचण्ड नेपालको प्रधानमन्त्री हुनुहुन्छ उहाँले भन्नुभयो। अध्यक्ष लिङदेनले पृथ्वीनारायण शाहले नेपालको नाम र पहिचान दिने काम गरेकोले उनलाई सम्मान गर्न हीनताबोध गर्नु नपर्ने धारणा राख्नुभयो। हामीले हाम्रो इतिहासको गौरवशाली दिनहरूको सम्मान गरेर अगाडि बढ्दा पछाडि फर्केको हुँदैन भन्नुभयो। पृथ्वी जयन्तीको राष्ट्रिय एकता दिवस कुनै पार्टीको मात्र हुँदैन, कुनै विचारको मात्र दिवस होइन, हामी सबैको हो। पृथ्वी जयन्तीको अवसरमा 27 पुसमा राप्रपाले काठमाडौँको भृकुटी मण्डपमा चियापान कार्यक्रम राखेको छ। अध्यक्ष लिङदेनले उक्त कार्यक्रममा सबै सांसदलाई निम्तो गर्नुभयो। सबै मान्य सदस्यहरूलाई भोलि भृकुटी मण्डपमा चियापान समारोह छ, चुलो निम्तो गर्दछु उहाँले भन्नुभयो। आफ्नो मन्तव्यको अन्तिममा उहाँले भन्नुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रमुख प्रतिपक्षी दलले नै सरकारको समर्थन गरेपछि देश झनै संकटमा जान सक्ने आशंका व्यक्त गर्नुभएको छ। उहाँले सरकारलाई खबरदारी गर्ने प्रमुख प्रतिपक्षले सरकारलाई समर्थन गरेको भन्दै देश झनै संकटमा जान सक्ने आशंका व्यक्त गर्नुभयो। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष केसीले राष्ट्रिय जनमोर्चा एक्लै भए पनि प्रतिपक्षमा रहने बताउनुभयो। उहाँले आफ्नो गल्ती पछ्याउने र एउटा दललाई सरकारबाट निकालेर आफू सरकारमा बस्न सबै दल एक ठाउँमा भएको हुन सक्ने बताउनुभयो। उहाँले नेपालमा आज विचित्र के भयो भने भएभरका सबै सरकारमा सामेल हुने, सरकारलाई समर्थन गर्ने भनेर लागेका छन्। यहाँ भन्दा हाई सन्चो अरू के हुन्छ उहाँले बताउनुभयो। सत्तामा बस्नलाई यहाँ भन्दा आनन्द के हुन्छ, यो कुनै किसिमको समर्थन हो मैले बुझ्न सकिन। आफ्ना गल्ती पछ्याउने र एउटालाई सरकारबाट पछ्याएर आफू आउने खेल त होइन। यसो गरेर देश बन्छ, सरकार चल्छ, यस खालको दृश्य डर लाग्दो छ। अध्यक्ष केसीले बोरामा पैसा लगेर चुनाव जितेर आएकाहरूबाट सरकारमा नगई देशको प्रकृति स्रोत साधनको दोहन नगरी चुनावको खर्च नउठ्ने भएकोले सबै ठाउँमा जम्मा भएका हुन सक्ने टिप्पणी गर्नुभयो। मध्य प्रदेश सभाका सदस्य अभिराम शर्मालाई लोकतान्त्रिक समाजवादी पार्टी नेपालको संसदीय दलको नेता चयन गर्न प्रस्ताव गरिएको छ। पार्टी अध्यक्ष महन्त ठाकुर समक्ष लोसपाका 5 जना प्रदेश सभा सदस्यहरूले शर्मालाई दलको नेता बनाउन प्रस्ताव गरेका हुन्। शर्मालाई संसदीय दलको नेता बनाउन शर्मा सहित प्रदेश सभा सदस्यहरू रानी शर्मा तिवारी, रमेश प्रसाद कुर्मी, रूपा यादव, उपेन्द्र महतोले संयुक्त प्रस्ताव गर्नुभएको छ। मध्य प्रदेशमा लोसपाको 9 जना प्रदेश सभा सदस्य छन्। भारतबाट विद्युत आयात प्रभावित भएको भन्दै नेपाल विद्युत प्राधिकरणले देशभर औद्योगिक क्षेत्रहरूमा दैनिक लाइन काट्न सुरु गरेको छ। बिहारमा बिजुली उत्पादन कटौती भएका कारण बिजुलीको आयात पनि प्रभावित भएको प्राधिकरणको दाबी छ। यसै कारणले प्राधिकरणले केही दिनका लागि भन्दै उद्योगहरूलाई जानकारी गराएरै साँझ र बिहान पिक आवरमा लाइन काट्न
थालेको छ। प्राधिकरणले विद्युत कटौती थालेपछि उद्योगहरू मारमा परेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारकाका अनुसार दैनिक 9 घण्टासम्म अघोषित लोड सेडिङ हुन थालेको छ। 24 घण्टा नै चल्ने उद्योगहरू बिजुली कटौतीले प्रभावित भएका छन्। उहाँले नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईलाई बिहारमा आकस्मिक रूपमा उत्पादन प्रणालीमा समस्या आएको कारण आयात रोकिन पुग्दा समस्या आएको बताउनुभयो। प्राविधिक कारण देखाएर स्टेट इलेक्ट्रिसिटीले नेपालले आयात गरिरहेको बिजुली रोकेका कारण उद्योगहरूमा दैनिक 7 घण्टासम्म बिजुली आपूर्ति प्रभावित हुन पुगेको बताउनुभयो। करिब 100 मेगावाट भन्दा बढी बिजुलीको आयात प्रभावित भएपछि उद्योगहरूलाई जानकारी दिएरै विद्युत काट्न थालिएको उहाँले बताउनुभयो। बिहारमा प्राविधिक समस्या परेर केही उत्पादन कटौती भएको जानकारी पाएका छौं। केही दिनमै समस्या समाधान भएर बिजुली पूर्ववत रूपमा आयात हुन थाल्छ भट्टराईले बताउनुभयो। यो आकस्मिक रूपमा परेको समस्या हो। जति समस्या भए पनि 2 शिफ्टमा उद्योगहरूलाई चल्न पर्याप्त बिजुली दिन्छ। बिहान 7 बजेदेखि 11 बजेसम्म र बेलुका 5 बजेदेखि 10 बजेसम्मको भारतबाट भइरहेको आयात प्रभावित भएकोले समस्या भएको उहाँको दाबी छ। त्यसैले उद्योगहरूलाई समस्या नपरोस् भनेर विकल्पहरू हेरिएको उहाँले बताउनुभयो। यो समस्या छिटै समाधान हुन्छ उहाँले बताउनुभयो। पर्याप्त बिजुली ल्याउन बिहारसँग हामीले संवाद गरिरहेका छौं। भारतमा बिजुलीको मूल्य बढेका कारण अभावको अवस्था छ। त्यसको मार अब नेपालको प्रणालीमा पनि पर्ने अवस्था आएको छ। पृथ्वी जयन्तीको अवसरमा गृह मन्त्रालयले बुधबार सार्वजनिक बिदा दिने सूचना निकालेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकको निर्णय अनुसार गृहले सार्वजनिक बिदाको सूचना निकालेको हो। पुस 27 गते पृथ्वी जयन्तीको अवसरमा मन्त्री परिषदको निर्णय अनुसार सार्वजनिक बिदाको सूचना निकालिएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले जानकारी दिनुभयो। अब आर्थिक समाचार। दक्षिण एसियाली देशहरू एकपछि अर्को गर्दै आर्थिक सङ्कटतिर धकेलिरहेका छन्। श्रीलङ्काको टाट पल्टिएको केही महिना नबित्दै पाकिस्तान पनि त्यही बाटोमा छ। लगभग 2 वर्षसम्म चलेको कोरोना सङ्कट र त्यसपछि सुरु भएको रुस युक्रेन युद्धले धेरै मुलुकको अर्थव्यवस्थालाई नराम्रोसँग निमोठेको देखिन्छ। दक्षिण एसियाकै अर्का मुलुक श्रीलङ्कालाई पछ्याउँदै पाकिस्तान पनि टाट पल्टिने अवस्थामा पुगेपछि नेपालमा पनि अर्थतन्त्रको वर्तमान अवस्था र भविष्यलाई लिएर चिन्ता व्यक्त भइरहेका छन्। पूर्व गभर्नर नेपालले हामी आत्मनिर्भर अवस्था नरहेको बताउनुभयो। श्रीलङ्का र पाकिस्तान दुवैले उच्च ब्याज दर निकै ठूलो परिमाणमा विदेशी ऋण लिएको छ। त्यो नै अहिलेको गल्पासो भएको छ। नेपालको स्थिति पनि यस्तो होइन, आत्तिनु पर्दैन। नेपालले वैदेशिक ऋण लिएर पनि श्रीलङ्काको पाकिस्तानको तुलनामा त्यो निकै थोरै छ। थोरै ऋणको ब्याज दर पनि सस्तो छ। अलि महँगो ब्याज दर भनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि चीनका एक्जिम ब्याङ्कसँग लिएको 22 अर्ब रुपियाँ मात्र हो। त्यसमा पनि 75% ऋणको 2% ब्याज तिर्नुपर्छ, बाँकी त्यो पर्दैन। गत असोजसम्ममा नेपालको कुल वैदेशिक ऋण 10 खर्ब 50 अर्ब रुपियाँ बराबरको छ। विदेशी मुद्रा सञ्चितमा कमी आउन थालेपछि नेपाल सरकारले पनि विलासी वस्तु आयातमा प्रतिबन्ध लगाएको थियो। अवस्था सहज भएको भन्दै उक्त प्रतिबन्ध मसान्तपछि हटाएको छ। अर्को अर्थविद ज्ञानेन्द्र अधिकारीले नेपालको आर्थिक सूचाङ्क पनि त्यति सुधारात्मक नभएको बताउनुभयो। हामी पनि विदेशी मुद्राका लागि विप्रेसनमै निर्भर हो। त्यो पनि आउनुपर्ने जति आइरहेको छैन, सजग हुनुपर्छ उहाँले भन्नुभयो। उहाँको अनुमानमा नेपालको कुल विप्रेसन 40 देखि 50% हुन्डी लगायतको गैर कानुनी माध्यमबाट आइरहेको छ। औपचारिक माध्यममा देखिएका विप्रेसन त्यस बाहेकको हो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तराखण्डमा रहेको जोशीमठ शहरका घर र सडकहरूमा चिरा पर्न थालेपछि सरकारले 368 घर परिवारलाई सुरक्षित ठाउँमा सारेको छ। अरू थप परिवारलाई पनि त्यहाँबाट सारिने योजना रहेको उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। शहरमा रहेको 4500 घरमध्ये 600 भन्दा धेरै घरहरू चर्किएकोले बढी जोखिममा रहेकोलाई सुरक्षित ठाउँमा सारिएको मुख्यमन्त्री धामीले बताउनुभयो। शहरलाई नै जोखिमयुक्त क्षेत्र घोषणा गरेर पीडित परिवारलाई सुक्खा राशन र आर्थिक सहयोग उपलब्ध गराएको स्थानीय अधिकारीहरूले
बताएका छन्। जोशीमठ रहेको चामोली जिल्लाको मजिस्ट्रेट हिमांशु खुरानाले शहरको अवस्था अध्ययन र थप सहयोगका लागि सङ्घीय सरकारको दुईवटा टोली पनि शहरतर्फ आउँदै गरेको बताउनुभयो। पर्यावरणीय रूपमा नाजुक हिमाली क्षेत्रमा रहेको जोशीमठका बासिन्दाले लामो समयदेखि खतरा बढेको गुनासो गर्दै आएका थिए। गएको हप्ता एउटा राष्ट्रिय राजमार्गमा हजारौं प्रदर्शनकारीले अवरोध पुर्याएपछि सरकारले सहयोग र अध्ययन सुरु गरेको हो। अब खेलकुद समाचार। विराटनगर सुपर किङ्स T20 क्रिकेट लिगको फाइनलमा पुगेको छ। आज भएको दोस्रो क्वालिफायरमा जनकपुर रोयल्सलाई 39 रनले हराउँदै विराटनगर उपाधि नजिक पुगेको छ। विराटनगरले दिएको 168 रनको लक्ष्य पछ्याएको जनकपुरले 19 ओभरमा 1 बलमा 128 रन बनाउँदा अल आउट भयो। जनकपुर पहिलो क्वालिफायर लुम्बिनी अल स्टारसँग पराजित भएको थियो। विराटनगरले अब उपाधिका लागि लुम्बिनी अल स्टारसँग खेल्नेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।